नमस्कार सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ र हामी प्रत्येक हप्ता नयाँ नयाँ प्रतिभाहरू भएका व्यक्तिलाई स्टुडियोमा आमन्त्रण गरेर उहाँहरूसँग कुराकानी गर्ने गर्थ्यौँ र आज चाहिँ हामीमा त्यस्तो कुनै पनि गेस्टहरू हुनुहुन्न हामी आफै एउटा नयाँ ठाउँमा भ्रमण गर्न गइरहेका छौँ म चाहिँ एकदमै एक्साइटेड छु हो हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला र हामी नयाँ त्यस ठाउँतिर लागौँ है त यहाँहरूलाई र अहिले हामी लेट मी इन महाराजगञ्जमा आइसकेका छौँ आउनुहोस् भित्र जाउँ यो म मेरो नाम माघ वंशो हो पाँच वर्ष अगाडि यस्तै एस्थेटिकको सुरु गरेको छु कारण छ के छ भने कुनै इमेज छ नि फर्स्ट इमेज चाहिँ लगभग 3 महिनादेखि 6 महिनासम्म जान्छ चेन्ज गर्नको लागि धेरै लामोसम्म लाग्छ यदि मान्छे फसलर पनि हुन्छ यस्तो रेमिन पनि एउटै हो फर्स्ट इमेज चाहिँ महत्त्वपूर्ण छ नमस्ते नमस्ते स्वागत छ यहाँ धन्यवाद यहाँको शुभ नाम मेरो नाम बिन्दु साई ठकुरी हजुर आज यहाँ के को लागि आउनुभयो म चाहिँ आज यो लेट मी इनमा चाहिँ आफ्नो स्किन टेस्टको लागि आएको हुँ र म मिसेस ब्युटी क्विनबाट आएको हुँ नमस्ते हजुर नमस्ते स्वागत छ यहाँ धन्यवाद यहाँको परिचय मेरो नाम करिश्मा शर्मा तामाङ हो आज हजुर यहाँ लिट मिनमा आउनुभएको छ है हजुरलाई यहाँ आएर चाहिँ कस्तो महसुस भयो आज म पहिलोचोटि आफ्नो स्किनको एनालाइसिस गर्न आएको एकदमै खुसी लाग्यो मेरो स्किनमा भएको कमी कमजोरीहरू चाहिँ मैले पत्ता लगाउन सकेँ त्यसै लागि चाहिँ एकदम खुसी लाग्यो नमस्ते स्वागत छ हाम्रो सिजन टिभीमा थ्याङ्क यू सो मच यहाँको परिचय मेरो नाम अभिलाषा कार्की म चाहिँ बालकुमारीदेखि आज हजुर यहाँ लिट मी इन महाराजगञ्जमा आउनुभएको छ स्किन टेस्टको लागि स्किन केयर गर्न कतिको जरुरी रहेछ त स्किन केयर चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन अब जति पनि हामी यस्तो अहिले यो पोल्युसनमा हिँड्छौँ बाटोमा धुलो धुवाँदेखि लिएर हामीले जति पनि फेसमा अब मेकअपहरूदेखि लिएर कति केमिकलहरू युज गर्छौँ होइन अनि त्यसको लागि पनि एकदम स्किन केयर चाहिँ हाम्रो यो रुटिनमा चाहिँ लाइफ रुटिनमा चाहिँ एकदम इम्पोर्टेन्ट छ हस् धन्यवाद नमस्ते स्वागत छ यहाँलाई हाम्रो सिजन टिभीमा धन्यवाद यहाँको शुभ नाम रेतमगिया कहाँबाट हुनुहुन्छ होला म यतै काठमाडौँको क्षेत्रपाटीबाट आज हजुर यहाँ के को लागि आउनुभएको त मेरो स्किन केयरको लागि स्किन केयर गर्नुभयो हजुर गर्दैछु स्किन केयर गर्न चाहिँ किन आवश्यक छ हामी अब
हाम्रो काठमाडौँमा त लास्तै धुलो छ अनि अब डेली बेसिसमा हिँड्दाखेरि आफ्नो स्किनलाई प्रोटेक्ट गऱ्यो भने राम्रो हुन्छ आफ्नो हेल्थको लागि पनि. धन्यवाद. स्वागतम. नमस्ते साई. नमस्ते. स्वागत छ यहाँलाई हाम्रो सिजन टिभीमा. थ्याङ्क यू सो मच. यहाँको परिचय पाउन है. म डाक्टर प्रमेश कोइराला. म अहिले हाल लेटमिन महाराजन्स क्लिनिकमा आबद्ध छु. म सरलाई सानो थोरै क्वेसन सोध्छु नि. अहिले जाडोको मौसम छ है, यति बेला चाहिँ स्किनमा धेरै प्रब्लमहरू आइरहेको छ, हामीले यो स्किन केयर चाहिँ कसरी गर्नु? वेल, एकदम राम्रो क्वेसन सोधिदिनु भयो, धन्यवाद यसको लागि. अब जाडोमा छालाको कसरी स्याहार सुसार गर्ने भन्ने कुरा छ नि. एउटा हामीले बिहान नुहाएदेखि बेलुकासम्म नै के गर्ने भनेर एउटा रुटिन नै फलो गऱ्यो भने पनि धेरै जाडोमा आउने समस्याबाट चाहिँ हामी बच्न सक्छौँ है. अब जाडोमा जेनरली देखिने भनेको सबभन्दा ठुलो समस्या भनेर भनेको यो छाला ड्राई हुने है, छाला ड्राई भएर फुस्रो जस्तो हुने, छालामा चाहिँ सेतो फुस्रो जस्तो जति बेला पनि देखिरहने. अर्को अन्य अरू कन्डिसनहरू जस्तै एक्जिमाहरू कन्डिसन, सोरासिस भन्ने कन्डिसनहरू, यिनीहरू चाहिँ जाडोमा एग्राभेट हुन्छ. अन्य अरू कन्डिसनमा चाहिँ जाडोमा चाहिँ यो जेनरली चिसोले गर्दाखेरि चाहिँ औँलाको खुट्टाको अथवा हातको औँलाहरूको डिललाई चाहिँ सुन्निने है, पर्नियोसिस भन्ने कन्डिसन पनि देखिरहन्छौँ. यो सँगसँगै अन्य अरू कन्डिसनहरू पनि देखिरहन्छौँ. अब जाडोमा जेनरली हामीले रुटिन स्किन केयर कसरी गर्ने भन्ने कुरामा बुझ्नु पऱ्यो भने जेनरली हामी जाडोमा अहिले आजकल अब हामी जब पनि नुहाउँदाखेरि सावर चाहिँ हामी तातो पानीमै गर्छौँ है. तर तातो पानीमा नि सकेसम्म 38-42 डिग्री सेल्सियसमा नुहाउनु भनेर भनिन्छ होइन. अब 42 पनि कतिलाई धेरै हुन्छ, त्यही भएर 38 डिग्री सेल्सियस जस्तोमा नुहाउने गर्ने होइन. अलिकति बुढाबुढी भइसकेको मान्छे अथवा छालामा अलिकति एजिङ प्रोसेस भइसकेको मान्छेहरूले चाहिँ त्यही तातो पानीमा कलेक्ट गरेर अलिकति त्यसमा नुन हालेर नुहाउनु भयो भने पनि त्यसले नै त्यो मोइस्चरलाई पनि हाम्रो शरीरमा चाहिँ ट्र्याप गर्न हेल्प गर्छ. नुहाउँदाखेरि चाहिँ जाडोमा जेनरली मेडिकेटेड सोपहरू युज नगरेको राम्रो. मेडिकेटेड र ग्रिन कलरको सोपले चाहिँ झनै छालालाई ड्राई बनाइदिन्छ. त्यही भएर कुनै पनि सावर जेल अथवा पिएच ब्यालेन्स सोपहरू है, जस्तै पियर्स भयो, डब भयो, यिनीहरू साबुनहरूले चाहिँ नुहाउन सकिन्छ. नुहाउने अवधि पनि सकेसम्म छोटो गर्ने, हो तातो पानीले नुहाउँदाखेरि कम्फर्टेबल भइन्छ, नुहाएको नुहाइ जस्तो गर्न मन लाग्छ, तर सकेसम्म कम्फर्टेबल जोनबाट अलि चाँडै निस्किन खोज्ने. टावेलले पनि रब गर्ने होइन, प्याट गर्ने. त्यसपछि आफ्नो छालामा फर्स्ट नुहाएको 2 मिनटभित्रमा नै सकेसम्म थिक मोइस्चराइजर है लगाउने. अब 24 आवर्स कभर गर्ने विभिन्न मोइस्चराइजरहरू मार्केटमा अभाइलेबल छँदैछ, अथवा त्यसको सट्टा होइन अरू लगाउनु पऱ्यो भने चाहिँ भर्जिन कोकोनट ओइलहरू पनि लगाउन सकिन्छ, ओलिभ ओइल पनि लगाउन सकिन्छ. त्यसपछि आफ्नो लगाउने फर्स्ट लेयर अफ क्लोथ भनेर चाहिँ कटनको हुनु पऱ्यो. थर्मोकोट पनि सकेसम्म कटनको लगाउने. त्यो माथि चाहिँ आफ्नो रुटिन लगाइरहेका कपडाहरू मेबी उलनको पनि लगाउन चाहिँ सकिन्छ. त्यसपछि आफ्नो फेसमा पनि त्यही अनुसारले आफ्नो छालाको प्रकार हेरेर है सेरम अहिले सबैले युज गरिरहनु भएको छ होइन. छाला आफ्नो धेरै नै फुस्रो छ भनेर भने हाइलुरोनिक एसिडको सेरम बिहान र बेलुका नै युज गर्न सकिन्छ. त्यसमाथि मोइस्चराइजर लगाउनु पऱ्यो र त्यसमाथि क्रिम अथवा लोसन बेस्डको सनस्क्रिन चाहिँ जाडोलाई चाहिँ छाला नर्मल छ अथवा ड्राई छ भने चाहिँ युज गर्न सकिन्छ. अब बेलुका पनि यही मैले भने जसरी बेलुका आफ्नो शरीरमा एक लेयर अफ मोइस्चराइजर लगाउने, फेसमा चाहिँ हाइलुरोनिक एसिड र मोइस्चराइजर लगाएछ भने पनि जाडोबाट चाहिँ छालालाई चाहिँ टु सम एक्सटेन्ट राम्रो केयर गर्न सकिन्छ. थ्याङ्क यू सर.